यहाँसम्म हामीले भ्यास्कुलर इभेन्ट्स सेलुलर इभेन्ट्स सक्यौँ। हाम्रो भ्यास्कुलर इभेन्ट्समा के भएको थियो भन्दाखेरि भेसलको क्यालिबर इन्क्रिज भएको थियो, आर्टेरियलको क्यालिबर इन्क्रिज भएको थियो, त्यसपछि एक्जुडेसन भएको थियो, लास्टमा एक्जुडेसन भएको थियो। र सेलुलर इभेन्ट्समा के भएको थियो, डब्लुबिसी मार्जिनेसन, हिमो कन्सन्ट्रेसन भएर डब्लुबिसी मार्जिनेसन भएको थियो, डायपेडेसिस केमोट्याक्सिस भएर लास्टमा हाम्रो ल्युकोसाइट्सहरूले हाम्रो डब्लुबिसिसहरूले त्यो ब्याक्टेरियालाई अथवा अफेन्डिङ एजेन्टलाई रेकग्नाइज गरेको थियो, रेकग्निसन भएको थियो हो। अनि फागोसाइटोसिस पनि भएको थियो। अब त्यो फागोसाइटोसिस भएको ब्याक्टेरियाहरूलाई कसरी खान्छ भन्ने कुरा चाहिँ हामी गर्दैछौँ। द्याट इज नोन एज इन्ट्रासेलुलर किलिङ अथवा इन्ट्रासेलुलर फागोसाइटोसिस भनेको त्यही नै हो। दुईवटा मेथडले हुन्छ, अक्सिजन डिपेन्डेन्ट र अक्सिजन इन्डिपेन्डेन्ट मेथडबाट हुन्छ। पहिला हामी कुरा गर्छौँ अक्सिजन डिपेन्डेन्ट मेथड अफ फागोसाइटोसिस। अक्सिजनको प्रयोग गरेर अथवा अक्सिजनको प्रयोग नगरेर कसरी किल गर्छ त्यो खाइसकेको ब्याक्टेरियालाई भन्ने विषयमा कुराकानी गर्छौँ। नम्बर 1 मा हाम्रो छ कसरी भन्दाखेरि लाइजोजोमल इन्जाइमको मद्दतले मार्ने, एसिड हाइड्रोलिसिसको मद्दतले। एसिड हाइड्रोलिसिसहरू हुन्छ लाइजोजोममा हैन। त्यो फागोजोम मैले भनेको थिएँ, फागोजोम अनि त्यसपछि फागोलाइजोजोम हो। त्यो फागोलाइजोजोमभित्र एसिड हाइड्रोलिसिस हुन्छ र त्यसले मारिदिन्छ। नम्बर 2 मा छ इलेक्ट्रिकल्ली चार्ज्ड प्रोटिनहरूले चाहिँ इट ड्यामेजेस ब्याक्टेरियाको सेल वाल, ब्याक्टेरियाको सेल मेम्ब्रेन भनौँ। अर्को छ 3rd नम्बरमा लाइसोजाइम्सहरूले चाहिँ सेल वाललाई ब्रेक गर्न मद्दत गर्छ, ब्रेक्स सेल वाल। 4थो नम्बरमा छ ल्याक्टोफेरिन्स भन्ने। ल्याक्टोफेरिन्स के गर्छ भन्दाखेरि चाहिँ न्युट्रोफिल जस्तै ल्याक्टोफेरिनहरूले चाहिँ इसेन्सियल चाहिने आइरन कम्पोनेन्टलाई त्यहाँबाट एक्सट्र्याक्ट गर्छ। अरू धेरैहरू छ जस्तै प्रोटिएजेसहरू पनि छ हैन, र हाइड्रोलाइटिक इन्जाइमहरू। र अर्को एउटा इम्पोर्टेन्ट 6 नम्बरमा मैले लेखिहालौँ, याद हुन्छ भने यो याद गर, बिपिआइपी। म यसलाई बिपिआइपी भन्न रुचाउँछु। यो भनेको चाहिँ ब्याक्टेरियल पर्मिएबिलिटी इन्क्रिजिङ प्रोटिन। यसले गर्दा चाहिँ ब्याक्टेरियाको पर्मिएबिलिटी बढाइदिन्छ र ब्याक्टेरिया चाहिँ लाइसिस हुन्छ। यसले गर्दाखेरि चाहिँ ब्याक्टेरियल लाइसिस गर्ने भयो। ल, यति चाहिँ अक्सिजनको प्रयोग नगरिकन। अब अक्सिजन प्रयोग गरेर यो अक्सिजन इन्डिपेन्डेन्ट किलिङ चाहिँ इट इज एन इनइफेक्टिभ किलिङ हैन। यसको चाहिँ धेरै खासै इफिकेसी हुँदैन, इनइफेक्टिभ किलिङ हुन्छ। अब हामीले यदि ल्युकोसाइट्सहरूले अक्सिजन प्रयोग गरेर यदि चाहिँ मार्न खोज्यो भने त्यसलाई भन्छौँ हामी अक्सिजन डिपेन्डेन्ट किलिङ। अब यो अक्सिजन डिपेन्डेन्ट किलिङ हुनुको लागि चाहिँ धेरैभन्दा धेरै अक्सिजन चाहिन्छ ल्युकोसाइटभित्र, धेरैभन्दा धेरै हाई अक्सिजन इज निडेड। त्यसको लागि चाहिँ यसको डब्लुबिसीहरूको रेस्पिरेसन बढ्छ। डब्लुको रेस्पिरेसन बढ्नुलाई भन्छौँ हामी अक्सिडेटिभ बर्स्ट। भनेपछि यो चाहिँ किन भन्दा इन्क्रिज अक्सिजन इन्टेक, धेरै छिटो अक्सिजन लिनुपर्छ हो कि धेरै छिटो अक्सिजन लिनुपर्छ। त्यसलाई भन्छौँ हामी सेल्युलर रेस्पिरेसन एकदमै छिटो हुन्छ है त। अब यो अक्सिजन धेरै छिटो लिएरले के गर्छ भन्ने कुरा चाहिँ म भन्दैछु है त। ल, अक्सिडेटिभ बर्स्ट भयो, त्यो भएपछि धेरै अक्सिजन सेलभित्र आयो, धेरैभन्दा धेरै अक्सिजन सेलभित्र आयो। अब यो अक्सिजन एउटा इन्जाइम छ जुन इन्जाइमले एक्ट गर्छ,
त्यो इन्जाइमको नाम हो NADPH अक्सिडेज हो, अथवा फेगोसाइट अक्सिडेज। यसले चाहिँ अब यो O2 लाई चाहिँ O2 माइनस, यो भनेको सुपर अक्साइड आयनमा, हेर मैले यो सुरुदेखि भनिरहेको छु, हाम्रो सुरुमा सेलुलर इन्जुरीमा के भनेको थिएँ मैले, सेलुलर इन्जुरीमा सुपर अक्साइड भनेको एउटा अक्सिजन डिराइभ्ड फ्री रेडिकल हो कि होइन, मैले के भनेको थिएँ, यो सुपर अक्साइडलाई अक्सिजन डिराइभ्ड फ्री रेडिकल भनेको थिएँ। इफ यु हेभ लिसन माई अल द लेक्चर्स, अक्सिजन डिराइभ्ड फ्री रेडिकल्स भनेको थिएँ। हेर त अक्सिजनबाट आउने हो कि होइन रहेछ त, अक्सिजनबाट आएको होइन हो कि होइन रहेछ यो, त्यही भएर यसलाई भन्छ अक्सिजन डिराइभ्ड फ्री रेडिकल। अब अक्सिजन यहाँसम्म आयो, के अरे सुपर अक्साइड बन्यो। अब यो सुपर अक्साइडलाई चाहिँ फेरि पनि NO सँग मिलेर चाहिँ परक्सी नाइट्रेट बन्न सक्छ। यो चाहिँ नाइट्रोजन डिराइभ्ड फ्री रेडिकल हो, यसलाई भन्छ परक्सी नाइट्रेट भनिन्छ यसलाई हैन। यसले पनि डाइरेक्टली किल गर्न सक्छ ब्याक्टेरियालाई, कुरा बुझ्यौ ल। अब सुपर अक्साइडलाई चाहिँ अर्को एउटा इन्जाइमले फेरि काम गर्छ, त्यो इन्जाइमको नाम हो सुपर अक्साइड डिसम्युटेज। अब यसले चाहिँ अलि यो सुपर अक्साइड भन्दा पनि अलिकति कम हार्मफुल एउटा अक्सिजन डिराइभ्ड अक्सिडेटिभ स्ट्रेसवाला मोलिक्युल बनाउँछ, त्यसलाई भनिन्छ हाम्रो यो फ्री रेडिकल त होइन यो, जे भए पनि यो एउटा हार्मफुल केमिकल हो हैन। यसको नाम के हो, हाइड्रोजन परअक्साइड हो। अब यसमा पनि अब अर्को एउटा रियाक्सन हुन्छ जसलाई भन्छौँ हामी फेन्टन्स रियाक्सन, जसलाई भन्छौँ हामी फेन्टन्स रियाक्सन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि Fe2+ चेन्जेस इन्टु Fe3+ र H2O2 चाहिँ केमा चेन्ज हुन्छ, H2O2 चेन्जेस इन्टु OH- है त। यो OH- ले पनि डाइरेक्टली किल गर्न सक्छ ब्याक्टेरियालाई। अब अर्को यसको बिचमा अर्को एउटा रियाक्सन छ, यसरी नै याद गर एकदम सजिलो हुन्छ। अर्को बिचमा रियाक्सन छ जसलाई भन्छौँ हामी MPO माइलो परअक्सिडेज, यसलाई भन्छौँ हामी के त नाम यसको, यसलाई अलिकति म सानो गरिदिन्छु है, यसलाई अलिकति सानो गरिदिउँ, यसले अलिक डिस्टर्ब गर्यो। माइलो परअक्सिडेज, यसको नाम के हो, माइलो परअक्सिडेज इन्जाइम। यसले चाहिँ के बनाउँछ लास्टमा HOCl बनाउँछ, यसको नाम हो हाइपोक्लोराइट। ल अब हेर पहिला सुपर अक्साइडले पनि मार्ने भयो, यसले पनि मार्ने भयो, यसले पनि मार्ने भयो र यसले पनि मार्ने भयो ब्याक्टेरियालाई। यसलाई भनिन्छ अक्सिजन डिपेन्डेन्ट किलिङ। तिमीहरूलाई कसैले अक्सिजन डिपेन्डेन्ट किलिङ सोध्यो भने यो लेख्ने, अक्सिजन इन्डिपेन्डेन्ट किलिङ छ भने यो लेख्ने। अब एक्जाममा यदि क्वेसन आयो भने सेलुलर इभेन्ट सोध्यो भने चाहिँ कहाँबाट सुरु गर्नुपर्छ भन्दा हामीले सुरुदेखि सुरु गर्नुपर्छ। कहाँबाट सुरु गर्नुपर्छ, यहाँबाट सुरु गर्नुपर्छ, कुरा बुझ्यो त। हेर यहाँबाट सुरु गर्नुपर्छ, सेलुलर इभेन्ट्स भनेर हाम्रो पहिले भ्यास्कुलर इभेन्ट्स भइसकेको छ भनेर सुरु गर्ने, अनि यहाँबाट सुरु गर्ने। हिमो कन्सन्ट्रेसन, ब्लड भिस्कस भयो, स्ट्यासिस भयो, आरबिसी कम्प्लिङ भयो, मार्जिनेसन भयो, पहिला रोलिङ भयो, त्यसपछि एडेजन भयो, त्यसपछि डायपेडेसिस भित्र छिरिसकेपछि अब त्यो WBC चाहिँ त्यो एरिया अफ इन्फ्लामेसनमा जानु पर्यो, त्यो जानको लागि केमोट्याक्सिस चाहियो हैन, केमोट्याक्सिस चाहियो। त्यसपछि यिनीहरूलाई न्युट्रोफिलहरूले यिनीहरूलाई चिन्नु पर्यो, चिन्नुको लागि अप्सोनाइजेसन चाहियो हैन। यहाँ कहाँ छ, यहाँ छ, अप्सोनाइजेसन चाहियो। अप्सोनाइजेसन भइसकेपछि तिनीहरूलाई यो रिसेप्टरहरूले रेकग्नाइज गर्छ, रेकग्नाइज गरिसकेपछि तिनीहरूलाई इन्गल्फमेन्ट गर्छ, खान्छ हैन। रिसेप्टर मिडिएटेड इन्डोसाइसिस गरेर खायो, खाइसकेपछि फेगोजोम बन्यो, फेगोलाइजोजोम बन्यो र अब मार्नु पर्यो तिनीहरूलाई हैन। अब यिनीहरूलाई मार्नु पर्यो। मार्ने काम दुई प्रोसेसले हुन्छ, एउटा हुन्छ अक्सिजन डिपेन्डेन्ट, अर्को हुन्छ अक्सिजन इन्डिपेन्डेन्ट। अक्सिजन इन्डिपेन्डेन्ट चाहिँ इनइफेक्टिभ प्रोसेस हो, यो प्रोसेसले गर्दाखेरि हुन्छ। अक्सिजन डिपेन्डेन्ट किलिङ चाहिँ एउटा इफेक्टिभ प्रोसेस हो, यो चाहिँ एउटा इफेक्टिभ किलिङ हो, एकदम छिटो मार्छ किनभने अक्सिजनको युज छ। यतिसम्म भन्नुपर्छ तिमीले के अक्सिजन डिपेन्डेन्ट किलिङमा। अब फेरि मैले पहिले तिमीहरूलाई पहिलाको लेक्चरमा भनेको थिएँ अक्सिजन डिराइभ्ड फ्री रेडिकलले चाहिँ फेरि तपाईँले भन्नुहुन्छ कि अक्सिजन डिराइभ्ड फ्री रेडिकलले झन् सेल इन्जुरी गर्छ भन्नुहुन्छ, फेरि यहाँ ब्याक्टेरिया मार्न पनि काम लागिरहेको छ, एकदम करेक्ट हो। अक्सिजन डिराइभ्ड फ्री रेडिकल जुन छ, जुन
अक्सिजन डिराइभ फ्री रेडिकल छ, यो चाहिँ इम्पोर्टेन्ट पनि छ है हाम्रो शरीरलाई ब्याक्टेरियाहरू मार्नको लागि। ल्युकोसाइड सेलभित्र यदि यो छ भने चाहिँ ब्याक्टेरियाहरूलाई मार्न यसले एकदम मद्दत गर्छ। त्यही भएर अक्सिजन डिराइभ फ्री रेडिकल अथवा नाइट्रोजन डिराइभ फ्री रेडिकल्सहरू एकदमै इम्पोर्टेन्ट छ। तर यदि नर्मल सेलमा अक्सिजन डिराइभ फ्री रेडिकल क्यान क्रिएट oxidative stress and cell injury, but in WBCs they are needed for oxygen dependent killing। ल यतिवटा मैले स्टेटमेन्ट लेखिदिएँ, यति भएपछि क्रिस्टल क्लियर भयो होला। Now in another lecture we'll talk about some other topic.